Everyone's growth is different, so it's okay to take your time to grow yourself. By saying that, I would like to welcome you all in another episode of the show Beauty Pageant Journey. This is your program host ROJIKA POKHAREL. On today's episode, we have very gorgeous Miss Nepal Asia Pacific International 2017, Miss Sahara Basnet in the show. Let's welcome her. Hi, welcome to the show Beauty Pageant Journey. Hi, thank you so much for having me. So how are you doing? I'm doing good. Yeah. So how did your pageant journey started? Beauty pageant मा आउन या भनौँ मिस नेपालमै पार्टिसिपेट गर्न चाहिँ यहाँलाई के कुराले पुश गर्यो त? हजुर मिस नेपालमा जान चाहिँ मेरो बच्चैदेखिको सपना नै थियो. मलाई पहिलेदेखि इन्ट्रेस्टिङ लाग्थ्यो. टिभीमा हेर्दाखेरि seeing those women and it's so bold, beautiful and त्यसपछि आफ्नो ओपिनियन राखेर इन्टरनेसनल स्टेजमा जानी बोल्ने चाहिँ मलाई त्यो पार्ट एकदम इन्ट्रेस्टिङ लागेको थियो. अनि म फेरि बच्चैदेखि अ लट अफ कम्पिटिसन्सहरूमा भाग लिन्थेँ कि मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने. सो एनिथिङ एनी कम्पिटिसन आई जस्ट बी देयर टेकिङ पार्ट. सो त्यो र त्यसको त्यो कम्बिनेसन ठ्याक्क मिल्यो क्या मिस नेपालमा. किनकि मिस नेपालको चाहिँ मलाई बिगेस्ट लाइक एट्र्याक्ट गर्ने फ्याक्टर वाज द्याट इन्टरनेसनल स्टेजमा रिप्रेजेन्ट गर्ने अनि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने जस्तो आई फिल लाइक इट्स सच अ हाई अनर. सो त्योबाट चाहिँ अनि बच्चैदेखिको सपना बुनियो भनौँ न. Alright, so you say that बच्चादेखिको सपना त थियो नि, तर कुन पोइन्टले चाहिँ लाइक यस्तो ट्रिगर गर्यो, पुश गर्यो कि नो आई हेभ टु गो भन्ने हुन्छ नि एउटा सर्टेन टर्निङ पोइन्ट भनौँ त्यस्तो कुन थियो त? मेरो इट्स सो वियर्ड. मेरो चाहिँ म अहिले पनि मेरो साथीहरू पनि वन्स आई वेन देयर दे वर सो सक बिकज म 4th ग्रेडदेखि नै भन्थेँ कि म जान्छु भनेर. एन्ड आई थिङ्क म बच्चैदेखि आई हेभ बिन समवन जो चाहिँ केही गर्छु भनेर आई सेट माई माइन्ड आई डु इट लाइक म यही नै गर्छु भनेर अलिकति डिटरमाइन्ड हुने खालको बानी भए भएर 4th ग्रेडकै साथीहरू पनि when I went there थियो. सो मेरो टर्निङ पोइन्ट चाहिँ केम भेरी अर्ली. लाइक त्यो पोइन्टदेखि नै आई वाज लाइक आई न्यू आई ह्याड टु गो देयर बिकज मेरो ग्रोइङ अप आई वाज एन एक्सट्रिमली इन्ट्रोभर्टेड पर्सन. अनि म बोल्न नसक्ने, क्लासमा पनि बोल्न नसक्ने. सो फर मी मलाई चाहिँ आई अलवेज लभ डुइङ थिङ्स द्याट पुस्ड मी आउट अफ माई कम्फर्ट जोन. लाइक जे कुरा म सक्दिनँ त्यही नै गर्नुपर्ने. सो इट वाज अलिकति डेन्जरस ह्याबिट पनि इन अ सेन्स बिकज आई युज टु कति कुरामा सक्सेसफुल पनि नहुन सक्ला. बट देन त्यो चाहिँ थियो क्या मलाई मिस नेपालको. सो त्यो बच्चैदेखि नै आई वाज लाइक वाट म गर्छु बिकज आई नो दिस गन बी गुड फर मी भन्ने चाहिँ आई ह्याड अ गट फिलिङ. सो यु वर अलवेज डिटरमाइन्ड. आई वाज. ओके, सो अलिकति यहाँको इन्टरनेसनल पेजेन्टको कुरा गरौँ भने यु रिप्रेजेन्टेड नेपाल मिस एसिया पेसिफिक नेपालमा होइन. सो हाउ वाज द एक्सपिरियन्स? Oh my god, it was amazing. I think मेरो चाहिँ pageantमा I fell in love with my international pageant because हाम्रो whole त्यो pageantको concept is beauty and diversity हुन्छ नि. So they celebrate everything like womanhoodको everything. So it was really nice. त्यहाँ गएर international stageमा गएर बोल्ने त्यहाँ चाहिँ अब कन्टेस्टेन्टहरूको स्यास नै हुन्छ होइन. अनि मेरोमा नेपाल लेखाएको थियो क्या. एन्ड आई लभ द्याट के बिकज माई आइडेन्टिटी वाज नेपाल देयर. सो त्यो भएर त्यहाँ गएर मान्छेहरूसँग कुरा गर्ने, आफ्नो कन्ट्रीको बारेमा भन्ने, रिप्रेजेन्ट गर्ने, इट वाज अमेजिङ. यु वर द लास्ट क्राउन मिस एसिया पेसिफिक नेपाल हिडन ट्रेजरले गर्नुभएको होइन. सो हाउ डज द्याट फिल? आई वाज लाइक आई डोन्ट नो. सुरुमा चाहिँ आई वाज लाइक हाउ सुड आई फिल अबाउट दिस जस्तो भएको थियो. बट देन लेटर आई वाज लाइक सुपर ह्याप्पी बिकज त्यो बेला आई थिङ्क मेरो लागि त्यस्तै भएर एकदमै पर्सनल भयो क्या यो टाइटल. किनकि पहिला पनि गइसकेको थियो तर अफिसियली क्राउन गरेर क्राउन्ड पनि अनि लाइक द ओन्ली वान हु एक्चुली अफिसियली रिप्रेजेन्टेड त्यो सेन्समा चाहिँ म भएर चाहिँ इट फेल्ट सुपर स्पेसल. एन्ड आई रिमेम्बर त्यो क्राउनिङमा पनि 2018 को मिस नेपालहरूको पनि अब सबैजना एभ्रीबडी गिभ देयर क्राउन अवे. अनि म चाहिँ नोप म घर गइरहेको छु क्राउन लाएर भनेर. सो लाइक नयाँ विनर्सहरू क्राउन लगाइरहनु भएको थियो. म मात्रै थिएँ क्या फर्मर हु वाज वेयरिङ हर ओन क्राउन. एन्ड इट फेल्ट भेरी स्पेसल. एन्ड टु ह्याभ समथिङ द्याट्स लाइक
solely yours is a great thing. Yeah. Okay, but also you didn't have any successor neither त्यो Yeah. टाइममा हैन, सो अलिकति ब्याड फिल भएको भएन त? No, not really. I think सुरुमा I mean सबैजना आफ्नै आफ्नै जर्नीमा जानुहुन्छ. It's not like Miss Nepal कोही नभए चाहिँ I'd be like you know I wouldn't want the legacy of Miss Nepal to end there. तर मेरो पर्सनल नभएर चाहिँ it didn't really bother me because मैबाटै officially start भएको थियो. So you know मैमै end हुँदाखेरि पनि it didn't bug me really. Yeah, it felt special. It felt like just mine. It was made for me. सो यहाँले चाहिँ जेन्डर एन्ड डेभलपमेन्ट स्टडिजमा चाहिँ मेजर गर्नुभएको छ होइन, सो नेपाली सोसाइटीको जेन्डर डिफ्रेन्सेसलाई चाहिँ यहाँले कसरी डिफाइन गर्नुहुन्छ त? I think Nepal is pretty much a patriarchal society नै छ. A lot of struggles छ यहाँ हुन्छ नि every एरियामा अझै बाहिर त अब छौपडीको त प्रब्लम त नेपालको बिगेस्ट प्रब्लम नै हो. Everybody knows it internationally पनि. So a lot of drawbacks पनि छ, but you know I think Nepal is moving forward a lot, and I think it's because of families चाहिँ they've started valuing their daughters अनि you know खास के नै डिफ्रेन्स छ र छोराछोरीमा भन्ने खालको मेन्टालिटी आइसक्यो नेपालमा जस्तो लाग्छ मलाई, अनि आउँदै पनि छ अझै इभन इन रिमोट प्लेसेसहरू. सो आई थिङ्क इट्स चेन्जिङ which is great, and मलाई चाहिँ personally growing up I didn't feel that much different, and त्यो चाहिँ it's you know all my I'm so blessed to have my parents, मेरो dad and mom, especially my mom. She's been such a powerful female you know head in my life, अनि उहाँले चाहिँ कहिले पनि के लाइक ओ छोरीले यस्तो गर्नुपर्छ, छोरीले यस्तो I never heard that growing up. छोरीको काम यो हो, छोरा भाबे यस्तो भन्ने नै थिएन कि मेरो दुईजना मेरो दिजु र म. So there was nothing कि she was like you know you can do whatever you want, तिमीले जे पनि accomplish गर्न सक्छौ लाइफमा, सेट गर भनेर. सो मेरो दुईटै पेरेन्ट्स त्यस्तो भए भएर मलाई पर्सनली चाहिँ फिल भएन. सो I want other people to also not have that के हुन्छ नि त्यस्तो खालको जेन्डर बायसेस हुर्किँदाखेरि चाहिँ नहोस् भन्ने छ. सो आई थिङ्क नेपालमा चेन्ज भइरहेछ, एन्ड जेन्डरमा भने नि मेल फिमेल मात्र होइन, अरू सेक्सुअलिटी सेक्सुअल आइडेन्टिटिजहरू पनि छ. सो सबै कुराहरू पनि आई थिङ्क अब ग्रो हुँदैछ. LGBTQIA+ पिपलहरू अल्सो गेटिङ रेकग्नाइज. सो या आई थिङ्क इट्स चेन्जिङ अ लट अहिले चाहिँ. एज यु सेड द्याट यहाँले आफ्नो घरमा त त्यस्तो बायसनेस फेस गर्नु भएन जेन्डर रिलेटेड होइन, तर बाहिर कतिपय ठाउँमा जाँदा त यहाँले पक्कै पनि फेस गर्नुभयो होला. सो कस्तो फिल हुन्थ्यो यहाँले, र के कुराले चाहिँ त्यो कुरालाई चेन्ज गर्न पाए जस्तो हुन्थ्यो, जस्तो फिल हुन्थ्यो त? हुन्छ, देयर आर सर्टन पार्ट्सहरूमा हुन्छ बिकज सबैजना त्यति प्रोग्रेसिभ हुँदैन. लाइक आइम अगेन ब्लेस्ड टु ह्याभ माई पेरेन्ट्स, तर सबैजनाको सोच त्यस्तो हुँदैन. केटीको भने त वर्थ नै अब कति पकाउन सक्छ यु नो त्यस्तो कुराहरूमा हुनसक्छ. सो त्यो गाह्रो चाहिँ भएको थियो मलाई कुनै समटाइम्स भने आई युज टु फेस द्याट. अनि तर के चाहिँ रियलाइज भयो भन्दाखेरि यङ्गर जेनेरेसन्समा त्यो छैन के. मैले फेस गरेर चाहिँ जे भयो भने समटाइम्स कहिले कहिले ओल्डर जेनेरेसनहरूबाट चाहिँ त्यस्तो कमेन्ट्सहरू आयो होला, तर यङ्गर जेनेरेसनबाट छैन. सो आई थिङ्क इट्स मोर अफ अ जेनेरेसनल थिङ. अब पहिलाको भन्दा अहिले यु नो नेपालमा एजुकेटेड बढी भइरहेछ, मान्छेहरूले एक्सपोजर बढी पायो. हामी वेयर सो लकी सोसियल मिडियाको एजमा छौँ. सो वी गट टु सी एभ्रिथिङ आउट देयर. सो त्यो भएर चाहिँ मैले आई थिङ्क चेन्ज इज ह्यापनिङ विथ जेनेरेसन्स आफै नै के. मैले यसरी पुस गर्ने यस्तो गर्न पाए हुन्थ्यो भन्दा पनि आई थिङ्क इट्स फाइन. लाइक अब पुरानो मान्छेहरूको आफ्नो विचार आफ्नै ठाउँमा छ, बट एज लङ एज थिङ्स आर चेन्जिङ नाउ फर आवर किड्स एन्ड आवर फ्युचर जेनेरेसन आई थिङ्क इट्स गुड. ट्रु. सो आजको युथ्सहरू चाहिँ आफै इनिसिएसन लिएर नै अगाडि चेन्ज गर्न लागिराख्नु पर्छ. द्याट्स द बेस्ट पार्ट अफ इट होइन. एज यु आर द को फाउन्डर अफ आशा इनिसिएटिभ, सो अलिकति त्यसको बारेमा भनिदिनुहोस् न. हजुर, आशा चाहिँ म र मेरो बेस्ट फ्रेन्ड आशा बस्नेत हामी दुईजना चाहिँ ब्याचलर्स गर्दाखेरि इट स्टार्टेड. हामी चाहिँ यु नो बिजनेस स्टुडेन्ट्स, अब के गर्ने वी वान्ट टु डु सोसल वर्क. अनि हामी चाहिँ वी वेन्ट फर अ ट्रिप विराटनगरमा जाँदाखेरि वी वर लाइक यु नो के गर्न चाहिँ मन थियो हामीलाई, तर के गर्ने भन्ने चाहिँ त्यस्तो थिएन. अनि पछि गएर एउटा स्कुलमा हामी गयो, अनि त्यो स्कुलमा चाहिँ यु नो गर्ल्सहरूको रेट कति धेरै थियो के, यङ्गर लाइक 1-2मा चाहिँ तर अ लट अफ गर्ल्स. अनि पछि 9-10हरूमा चाहिँ कति कम के, लाइक क्लासमा 3जना. एन्ड कसरी हुन्छ लाइक इनिसियली प्यारेन्ट्सले पठाउँछ भने यो पोइन्टमा गएर किन डिस्कनेक्ट हुँदो रहेछ त भन्दाखेरि त्यो पार्टमा थाहा भयो कि बाथरुम नभएर वासरुम नभएर चाहिँ दे कान्ट कम टु स्कुल होइन. त्यहाँ गएपछि चाहिँ द्याट वाज अ भेरी भेरी सकिङ रियलाइजेसन फर मी, बिकज वासरुम जस्तो कुराहरू त्यो बेसिक निड त हामीले कति वी काइन्ड अफ टेक इट फर ग्रान्टेड, वी थिङ्क इट इज जस्ट देयर नि. त्यहाँ चाहिँ त्यो थिएन. अनि महिनावारी भएर बाथरुम नभएपछि स्कुल आउन मिलेन. अनि कति केसेसमा चाहिँ बाथरुम भए पनि अब त्यो पाइपहरूबाट पानी हाल्ने, त्यस्तो भएपछि अर्को केटी साथीलाई लगेर लाइन बसेर गर्दाखेरि इट वाज यु नो यु मिस आउट अ लट इन योर क्लासेस. सो त्यो कारणले चाहिँ रहेछ भन्ने थाहा भएपछि वर लाइक यु नो वाट दिस इज आई थिङ्क आवर कलिङ, यसमै लाग्नुपर्छ भनेर. अनि त्यो बेला चाहिँ हामीले आफ्नो अब बिजनेस स्किल्सहरू युज गरेर मार्केटिङ एभ्रिथिङ गरेर फन्ड रेजिङ गरेर अनि हामीले फर्स्ट हाम्रो 3टा फिमेल फ्रेन्डली वासरुम्स गऱ्यौँ
रानी विराटनगरमा श्री विद्या विकास विद्यालय भन्नेमा एन्ड या इट वाज अमेजिङ त्यहाँ गएर उहाँहरूको खुसी देखेर अनि अब बाथरुमको प्रब्लम भएन भन्ने खालको चाहिँ एकदमै त्यो इट वाज अ भेरी गुड मोमेन्ट फर अस पर्सनली सो द्याट्स हाउ इट स्टार्टेड अनि वी रियलाइज द्याट यस्तो टोइलेट नहुने प्रब्लम चाहिँ कसैलाई नहोस् केटीहरूलाई एजुकेसनको लागि यस्तो ब्यारियर चाहिँ नहोस् भन्ने सेन्सबाट चाहिँ हाम्रो त्यहाँबाट स्टार्ट भएर अनि हामी त्यही मेसेजै लिएर अहिले गइरहेछौँ द्याट्स वन्डरफुल कज होइन सो यसलाई चाहिँ कतिको कन्टिन्युटी दिने सोच्नु भएको छ त या सो त्यही अब मैले त्यही भएर पनि मास्टर्स गरेँ जेन्डर एन्ड डेभलपमेन्टमा किनकि मलाई आशालाई नै फरवर्ड गर्नु थियो सो अब चाहिँ आएर हामी फुल्ली नलेजका साथ फरवर्ड गर्ने प्लानमा छौँ सो यु वर ट्राभलिङ होइन यु स्टेड अब्रोड फर हायर स्टडिज ग्लोबल कम्युनिटीलाई चाहिँ नेपाललाई कसरी चिनाउन चाहनुहुन्छ या कसरी डिफाइन गर्नुहुन्छ नेपाललाई चाहिँ आई थिङ्क यसको लागि इक्जाम्पल चाहिँ मैले मेरै पर्सनली फ्रेन्ड्सहरूलाई भन्दाखेरि मेरो चाहिँ घरमा हामी 11 डिफ्रेन्ट कन्ट्रिजको केटीहरू थियो सो मैले चाहिँ नेपाल भन्दाखेरि चाहिँ अब फर्स्ट अफ अल त युकेमा थिएँ म अब युकेको वेदर त अलिकति ठिकै हुन्छ सो म चाहिँ एकदमै चिसो असाध्यै चिसो सो हाम्रो चाहिँ सबैले भन्नुहुन्छ कि नेपालको वेदर चाहिँ इज भेरी हेभेनली किनकि इट्स जस्ट पर्फेक्ट भनेर सो म चाहिँ उनीहरू जहिले त्यसकै बारेमा भनेर आउँथेँ सो नेपालबाट मैले पर्टिकुलरली मेरो साथीहरूलाई होस् या इन्टरनेसनल प्याजेन्टमा होस् इट्स लाइक नेपाल इज अ कन्ट्री द्याट हेज अ लट अफ केपेबिलिटिज के हाम्रो नेचुरल ब्युटी त्यस्तै छ हाम्रो डाइभर्सिटी त्यस्तै छ हाम्रो जस्तो जियोग्राफिकल ल्यान्डस्केप धेरै कन्ट्रिजहरूको छैन हुन्छ नि यु क्यान फाइन्ड एभ्री वेदर एट एभ्री प्लेस सो हाम्रो डाइभर्सिटीले नै चिनाउँछु म अनि हाम्रो यहाँ केपेबल यङ्स्टर्सहरूको नामले चाहिँ म चिनाउन सक्छु डेफिनेटली सो अब अब्रोड हुँदाखेरि चाहिँ नेपाल कतिको मिस गर्नुभयो फ्यामिली कतिको मिस गर्नुभयो एक्सपिरियन्स एज अ होल कसरी सम अप गर्नुहुन्छ त हजुर मैले मिस त गरेँ हजुर एकदमै ऊ थियो फ्यामिलीको त अब याद आइहाल्छ स्पेसली अब कोभिडै भइहाल्यो त्यहाँ हुँदाखेरि सो त्यो चाहिँ अलिकति डिफिकल्ट थियो त्यो बेला घर चाहिँ असाध्यै मिस हुन्थ्यो अब यस्तो अनसर्टेन टाइममा तर त्यो बेला पनि आई न्यू कि आई क्यानट रिस्क माई पेरेन्ट्स हेल्थ भनेर आई डिसाइडेड टु स्टे ब्याक फेरि त्यो बेला त थाहा पनि थिएन नि त कसरी सर्छ के गर्छ भनेर सो आज किन आम जस्ट गर्न स्टे अनि मेरो युनिभर्सिटी थ्याङ्कफुली इट वाज भेरी नाइस अनि सो त्यही नै वरिपरि पनि इट वाज एभ्रिथिङ थियो सो त्यो पोइन्टमा चाहिँ मलाई एकदमै मिस भएको थियो अनि नेपाली इन जेनरल पनि धेरै मिस हुन्छ आफ्नो भाषा बोल्ने आफ्नो मान्छेहरू भनेर त आफ्नै हो म मेरो साथीहरूसँग कुरा गर्दा भन्थेँ कि त्यो इङ्ग्लिस बोल्दा बोल्दै कहिले कहिले नेपाली बोल्दा आउँथेँ कि मैले माई नेपाली स्लिपिङ आउट भनेर भन्थेँ कि बिकज त्यो नेपाली बोल्न नपाएर पनि कस्तो हुने के त्यहाँ बाहिर गएपछि नै फिल हुँदो रहेछ सो नेपाल एकदम मिसै गरेँ तर मलाई थाहा थियो कि म फिर्ता आउँछु बिकज मलाई यहीँ काम गर्न मन छ मैले जेन्डर एन्ड डेभलपमेन्ट पढेकै नै नेपाल के लागि हो लाइक नेपालमै आएर काम गर्छु नेपाल केही कजेसलाई फर्दर गर्नु छ भनेर सो मिस पनि गरेँ बट एट द सेम टाइम आई न्यू लाइक यहाँ टेम्परेरी हो आई गो ब्याक देयर भनेर जेन्डर एन्ड डेभलपमेन्टमा अभियसली यु गेट टु लर्न अ लट अफ न्यू थिङ्स अब कति कुराहरू यहाँ ओपनली डिस्कस हुँदैन अनि फेरि ब्राइटन भनेर चाहिँ त्यो ठाउँ पनि त्यस्तै थियो कि इट्स भेरी प्रोग्रेसिभ ठाउँ अनि अ लट अफ डिफ्रेन्ट टाइप अफ पिपलहरू मिट हुने थियो अनि मेरो इन्स्टिट्युट चाहिँ लकिली आइडिएससी इन्स्टिट्युट अफ डेभलपमेन्ट स्टडिज चाहिँ वर्ल्डकै बेस्ट हो कि डेभलपमेन्टमा सो त्यहाँ पाउँदाखेरि आई वाज सुपर ह्याप्पी टु सो त्यस्तो ठाउँमा गएर पढ्न पाउँदाखेरि आई डिड लर्न अ लट अनि त्यहाँ पनि मैले पछि रिसर्च एसिस्टेन्टको पनि काम पाएँ त्यहाँ गर्दाखेरि हाम्रो आइडिएसकै फर्स्ट एभर अनलाइन स्कुल गऱ्यो बिकज अफ कोभिड अनि त्यसमा इन्भल्भ हुन पाएँ सो रिसर्चमा काम गर्न पाउँदाखेरि लर्निङ न्यू थिङ्स बिकज अ लट अफ कामहरू पनि हामीले प्र्याक्टिकल एउटा ठाउँमा छ तर थियोरेटिकल नलेज पनि एकदमै इम्पोर्टेन्ट हुन्छ बिकज त्यही नलेज जेनेरेट गरेरै दिस इज नट वर्किङ इन कति पार्ट्स अफ द वर्ल्ड भन्ने कुरा थाहा हुन्छ सो त्यो कुराहरू चाहिँ मैले लर्न गर्न पाएँ कि द इम्पोर्टेन्स अफ एकाडेमिक रिसर्च चाहिँ मैले त्यहाँ गएर थाहा पाएँ हजुर सो अब कम्पेयर गरिहाल्न त मिल्दैन बिकज नेपालको एडुकेसन सिस्टम इज स्लाइटली वर्ल्डसँग कम्पिट गर्न मिल्दैन होइन यु डिड ब्याचलर्स नेपालमै हजुर सो यु डिड मास्टर्स बाहिर गएर होइन वाट थिङ्स नेपाली एडुकेसन सिस्टमले चाहिँ के कुराहरू चाहिँ इम्प्रुभ गर्नुपर्ने छ त लाइक कम्पेयर गर्दाखेरि अलिकति आई थिङ्क मलाई चाहिँ पर्सनली कम्पेयर गर्न अलिक डिफिकल्ट हुन्छ किनकि मैले फिल्ड पनि चेन्ज गरेँ अब ह्याड आई डन बिजनेस म यो बिजनेस थियो यसो यसो भन्नुहुन्छ त्यसमा चाहिँ अलिकति गाह्रो हुन्छ तर आई थिङ्क एउटा कुरा चाहिँ बाहिरको मलाई के राम्रो लाग्यो भन्दाखेरि त्यहाँ चाहिँ दे मेक यु क्वेसन एभ्रिथिङ सो त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो तर त्यो पनि आई क्यानट से इट्स बेटर देयर चाहिँ म भन्न सक्दिनँ अनेस्टली किनकि नेपालको पनि मैले मास्टर अफ आर्ट्सको कस्तो छ यहाँ थाहा नै भएन जेन्डर बिकज यहाँ पनि पढाउँछ एन्ड इट्स रियली नाइस द्याट दे हेभ द्याट फर मी चाहिँ एजुकेसन सिस्टम त्यहाँको बेटर भएर गयो भन्दा पनि फर मी इट वाज मोर अबाउट लर्निङ टु बी मोर इन्डिपेन्डेन्ट एन्ड एक्सप्लोरिङ अदर कन्ट्रिजको चाहिँ बढी थियो सो
या आई थिङ्क त्यो चाहिँ ट्रिकी नै हुन्छ आन्सर गर्न पेजेन्टमा चाहिँ बोथ प्रज एन्ड कन्सहरू हुन्छन् होइन पेजेन्टमा हुने नेगेटिभ स्टेरियोटाइप्स चाहिँ यहाँले कसरी डिल गर्नुभएको छ या कस्तो खालको स्टेरियोटाइप्स चाहिँ यहाँले फेस गर्नुभएको छ आजको दिनसम्म आइपुग्दा आई थिङ्क मैले डिल गरेको नेगेटिभ स्टेरियोटाइप्स भन्दा पनि मलाई आई थिङ्क पब्लिक आइमा डाइरेक्टली हुन्छ प्याजेन्टमा जाने बित्तिकै त्यो मिस नेपालको प्लेटफर्म भएपछि सो अ लट अफ यु नो पिपल हेभ ओपिनियन्स अनि उहाँहरूले सेयर पनि गर्नुहुन्छ अनि त्यसमा चाहिँ अलिकति गाह्रो चाहिँ मलाई लागेको थियो किनकि सबै कुरा सोसियल मिडियामा हुँदैन होइन अनि सबैजनाले सेयर गर्छ भने पनि छैन अब कसको काम के भइरहेको छ भित्र कसैलाई थाहा हुँदैन सो कहिलेकाहीँ चाहिँ यु नो कसैलाई थाहा नभइकन उहाँहरूले यस्तो गरेको छैन उस्तो गरेको छैन भन्दा चाहिँ अलिकति चित्त दुख्छ हुन्छ नि किनकि अब मैले के गरेको छु मलाई थाहा छ होइन अब आशाको बारेमा धेरैलाई थाहा छैन यो पनि अनि त्यो हुँदाखेरि चाहिँ यु नो के गर्यो र भने जस्तो खालको कहिले कमेन्ट्स आउँदाखेरि चाहिँ अलिकति ब्याड फिल हुन्छ तर आई नो दोज आर लाइक भेरी माइनोरिटी नेगेटिभ कमेन्ट्स फ्रम पिपल हु आर नट ट्राइङ टु बी धेरै प्रोडक्टिभ कमेन्ट्स दिइरहनु भयो होइन अब उहाँहरूले कि आफ्नै स्ट्रगलको कारणले यस्तो एङ्गर निकाल्नु भयो होला सोसियल मिडियामा जस्तो लागेर म धेरै ध्यान दिनँ सो आई थिङ्क त्यो चाहिँ भयो इन टर्म्स अफ स्टेरियोटाइप चाहिँ मलाई थ्याङ्कफुली त्यस्तो केही भएन किनकि म ठ्याक्क झन् उता आइडिएसमा पनि गएँ अनि आइडिएसमा पनि मैले चाहिँ अब मेबी यु नो प्यारेन्ट होला उनीहरू कसरी हेर्छ होला भने मलाई एकदम डर थियो तर एक्चुली उनीहरू एकदम पोजिटिभली हेऱ्यो कि बिकज इट इज अ प्लेटफर्म फर इम्पावरमेन्ट आई वेन देयर आई स्पोक एन्ड यु नो आफूलाई त्यस्तो स्टेजमा राख्न सक्ने भनेर चाहिँ उनीहरू एकदम पोजिटिभ हेऱ्यो सो आई वाज भेरी सरप्राइज मैले युकेमा एकदमै नै पोजिटिभली सबैले नै पोजिटिभली गरेर सो त्यो कारणले झन् मलाई यु नो रिस्पेक्ट गेन भयो के युकेमा सो द्याट वाज भेरी सरप्राइजिङ टु मी सो द्याट वाज रियली नाइस अलिकति लेट्स गो ब्याक टु यर मिस नेपाल डेज होइन मिस नेपाल डेजको चाहिँ बेस्ट मेमोरिज यहाँले कसरी सेयर गर्न चाहनुहुन्छ त यु माइट हेभ फरगट बट स्टिल या मिस नेपाल डेज आर भेरी इन्ट्रेस्टिङ त्यो बेला है त्यही त म अब कहिले पनि म मोडलिङहरूको त्यस्तो ब्याकग्राउन्डमा पनि नगएको मान्छे सो एकैचोटि बिङ इन फ्रन्ट अफ क्यामराज बिङ इन फ्रन्ट अफ अदर पिपल हु आर लाइक जस्ट गुड एट यु नो वाट दे डु लाइक मोडल्सहरू मेरो टाइममा त झन् लाइक अ लट अफ प्रोमिनेन्ट मोडल्स गेम सो त्यो बेला इन्ट्रेस्टिङै थियो बट त्यहाँ गएर चाहिँ यु नो सबैजना एभ्रिबडी इज कन्फिडेन्ट देयर ओन वे पर एभ्रिबडी इज इन्सिक्योर इन देयर ओन वे भन्ने पनि रियलाइज भयो क्या त्यहाँ गएपछि मैले यु नो म कम्पेयर गर्दिनँ किनकि यु नो एभ्रिबडीको डिफ्रेन्ट अकम्प्लिसमेन्ट्स हुन्छ आफ्नै यु नो स्ट्रेन्थ्स हुन्छ अनि वहाँ गएर सबैजनाको रियल साइड हेर्दाखेरि चाहिँ कस्तो कनेक्सन भयो क्या मेरो मिस नेपालकै टाइममा रोजिना निकिता नीतिसँगै कस्तो गुड बन्डिङ भएको थियो इभन दो त्यस्तो स्ट्रङ नभए पनि जस्तो कि एउटा टाइम थियो मलाई हेल्प चाहिएको थियो निकितासँग पुरै गरिदिन्थेँ मैले तर उसले हेल्प गर्यो क्या एन्ड इट वाज रियली नाइस अनि नीतिसँग पनि म आफ्नो यु नो अब के हुन्छ भने हाम्रो डरको कुरा गर्थेँ एन्ड आई वुडन्ट थिङ्क द्याट उसलाई त्यस्तो कुरामा डर लागिरहेको छ सी इज फिलिङ अन्डर कन्फिडेन्ट भनेर सो द्याट वाज रियली नाइस अनि रोजिना त स्पेसली झन् हामी एउटै रुमै सेयर गरेको थियो फिनालेको बेलामा सो वी युज टु टक एन्ड बन्ड सो दोज टाइम्स वर रियली स्पेसल बिकज त्यो बेला चाहिँ आई गट टु सी द ह्युमन्स यु नो बिहाइन्ड अल द्याट लाइक पोलिस्ड सेल्फ भनौँ न या सो दिस डेज हामीले चाहिँ मिस नेपाल रिलेटेड धेरै स्क्यान्डलहरू सुनिरहेका छौँ होइन त्योतर्फ हामी नजाउँ सो यहाँले आफूले भन्नुपर्दा मिस नेपालमा चाहिँ के कस्ता बेनिफिटहरू चाहिँ यहाँले पर्सनली फिल गर्नुभएको छ त या मेरो आई थिङ्क अगेन एभ्रिबडीको एक्सपिरियन्स सब्जेक्टिभ हुन्छ बट मेरो लागि चाहिँ मिस नेपाल इट वाज अ ब्लेसिङ बिकज आई थिङ्क कुन माइन्डसेटले जाने भन्ने पनि हो बाई द एन्ड अफ इट इट्स अ कम्पिटिसन एन्ड त्यसमा जाँदाखेरि चाहिँ आई वान एक्सप्लोर एन्ड लर्न मोर अबाउट माइ सेल्फ भन्ने मेन्टालिटीले गयो भने चाहिँ इट्स प्रिटी नाइस रहेछ के मेरो चाहिँ के भयो भन्दा मैले पहिला भने जस्तै म चाहिँ साय यु नो बोल्न नसक्ने अरूहरूको अगाडि त्यस्तो त्यस्तो मान्छेबाट त्यहाँ गएपछि आई रियलाइज आई हेभ अ थिङ फर पब्लिक स्पिकिङ भनेर क्या मलाई चाहिँ पब्लिक प्लेटफर्ममा बोल्न मन लाग्छ भनेर स्टेजमा विच इज भेरी अड बिकज म भने नि क्लासमै लाइक क्वेसन सोध्दा नि अप्ठ्यारो मान्ने मान्छेलाई हाउ कम आई लाइक स्पिकिङ अन स्टेज भनेर इट वाज क्वाइट सकिङ टु मी सो त्यहाँ गएर चाहिँ मैले रियलाइज गरेँ सो त्यो स्किल चाहिँ मिस नेपालमा नगए भए आई डोन्ट थिङ्क आई वुड हेभ बिन एबल टु फाइन्ड द्याट एभर अनि सो द्याट वाज द बिगेस्ट पोजिटिभ थिङ फर मी अनि त्यसले चाहिँ मलाई पछि पनि हेल्प गर्यो पछि मेरो युनिभर्सिटीमा हाम्रो टेडेक्स स्पिकर्सहरू सेलेक्ट गरिरहेको थियो युकेमा एन्ड इट वाज अ ह्युज थिङ लाइक टु बी अ टेडेक्स स्पिकर भनेर एन्ड त्यो गएर अनि मैले अप्लाई गरेँ एन्ड आई गट सेलेक्टेड एज अ स्पिकर एन्ड लाइक नाउ हुन्छ नि TED.com छ एन्ड इट्स लाइक इट्स अमेजिङ तर नाउ वेन आई रिफ्लेक्ट ब्याक अन द्याट त्यो मिस नेपालको नभए भए यो पनि हुँदैन थियो भने चाहिँ रियलाइज हुन्छ क्या बिकज त्यहाँबाट मैले यु नो सिकी वर्ड कन्फिडेन्स सेल्फ कन्फिडेन्स त्यहाँबाट बिल्ड भयो मैले आफ्नो हिडन इन्ट्रेस्ट थाहा पाएँ अनि त्यो भएर अनि अहिलेको पोजिसनमा भएको छ एन्ड आई नो अ लट अफ थिङ्स द्याट आई विल गो अन अकम्प्लिसिङ इन माई लाइफ पनि आई ओ अ लट टु द मिस नेपाल प्याजेन्ट इट सेल्फ एन्ड इट्स नट यु नो विन गर्यो नगर्यो भन्दा पनि जस्ट द फ्याक्ट द्याट
त्यसमा कम्पिटिसनमा गएर यु गेट टु ट्राई आउट सो मेनी थिङ्स कि द्याट यु नेसेसरी डोन्ट गेट टु डु अदर टाइम्समा हुन्छ नि क्यामेराको अगाडि बोल्नु पऱ्यो स्टेजमा जाने भयो त्यो हुँदैन एक्सपिरियन्स नत्र त यस्तोहरूमा नगइकन सो त्यो कम्पिटिसनबाट चाहिँ धेरै कुरा एक्सप्लोर गरेँ मलाई के मन पर्दैन भनेर पनि मैले थाहा पाएँ तर मलाई के मनपर्छ मेरो स्ट्रेन्थ कहाँ रहेछ मेरो प्यासन कहाँ रहेछ पनि थाहा पाएँ सो त्यो चाहिँ एकदम राम्रो थियो So you believe that Miss Nepal discovered your new version? या So okay, so moving forward, further plans are के रहेका छन् त? हजुर मेरो अब फर्दर प्लानमा चाहिँ मेरो आशा के काम मलाई फरवर्ड गर्न मन छ अनि मैले जेन्डर एन्ड डेभलपमेन्ट पढेर मलाई यहाँ डेभलपमेन्ट कजेसहरूमा काम गर्न मन छ त्यही वाटर स्यानिटेसन एन्ड हाइजिन सेक्टर चाहिँ मेरो पर्सनल प्यासन हो बिकज नेपालको अलट अफ वुमेनको स्ट्रगल नै त्यही भइरहेको छ कि छौपडीकै कारणले अनि एजुकेसनको पनि यु नो सो आई फिल लाइक स्यानिटेसनकोहरू प्रब्लम चाहिँ यु नो इट सुड बी फिक्स इट्स अ बेसिक निड फर एभ्रिबडी सो मलाई चाहिँ पर्सनली वुमेन कजेसहरूमा चाहिँ त्यो कजहरूमा चाहिँ गएर काम गर्ने त्यसमा चाहिँ इन्ट्रेस्ट छ अलिकति लेट्स गो ब्याक टु यर चाइल्डहुड डेज होइन यहाँको चाइल्डहुडको बेस्ट मेमोरिज चाहिँ कसरी सेयर गर्न चाहनुहुन्छ त्यहाँले चाइल्डहुडको मेमोरिज आई डोन्ट नो आई थिङ्क मेरो चाइल्डहुड मेमोरिजमा त मेरो आफ्नै दिजु होइसिन्छ सुनेर बस्ने त नि यु नो हामी चाहिँ वेयर कस्तो क्लोज के ग्रोइङ अप सो मेरो एभ्री गुड मेमोरी जस्ट विथ हर अनि सी इज माई बिगेस्ट सपोर्ट सिस्टम अनि मैले जे गरे पनि सी इज लाइक यु क्यान डु इट होइन अब मिस नेपालकोमा पनि यस्तो सेयर गर्छु मेरो मिस नेपालको टाइममा मेरो दिजुको ठ्याक्कै वेडिङ भइरहेको थियो कि कन्टेस्टको टाइममा सो आई वाज लाइक अब बिहामा इन्भल्भ हुन पर्दा कस्तो टेन्सन भयो नि अब यहाँ जाने कि यहाँ भनेर पर मेरो दिजुले यु नो मेरो दिजु माई मम माई ड्याड एभ्रीबडी दर लाइक फोकस अन योर पाथ होइन सक्छौ भनेर सो मेरो फन्डेस्ट मेमोरिज चाहिँ मेरो सिस्टरसँगै नै छ मोस्टली बिकज देयर शी इज अलवेज बिन माई बिगेस्ट सपोर्ट सिस्टम सो यु हेभ बिन सेलेक्टेड टेडेक्समा एज अ स्पिकर एज अ होल यहाँले त्यहाँको एक्सपिरियन्स समअप गर्दा चाहिँ कसरी गर्नुहुन्छ त हजुर मेरो टेडेक्सको एक्सपिरियन्स वाज रियली नाइस किनकि त्यो बेला चाहिँ मैले आफ्नो प्यासनको कुरा गर्न पाएँ त्यो बेला अब मैले मेरो डिसर्टेसन पनि क्रिटिकल एनालिसिस अफ स्वच्छ भारत मिसन फ्रम अ जेन्डर लेन्स भनेर गरिरहेको थिएँ कि सो वाच प्रोग्रामलाई चाहिँ जेन्डर लेन्सबाट हेर्दा कस्तो हुँदो रहेछ भनेर सो मेरो टेडेक्सको टपिक पनि इट वाज अबाउट हाउ लाइक यु नो कतिवटा प्रोग्राम्सहरूले वुमेनलाई बेनिफिट गर्ने भनेर इन्टरभेन्सन्सहरू दिन्छ तर लाइक यु नो इनएडभर्टेन्टली वुमेनको काम हो है यो भनेर पनि इस्ट्याब्लिस गर्छ भनेर जस्तो कि एउटा मैले इक्जाम्पलहरू पनि दिएको थिएँ त्यहाँ चाहिँ जस्तै बच्चाको ह्यान्ड वास बच्चाहरूले टेक केयर गर्दा चाहिँ आफ्नो हात धुनुपर्छ बिकज यु नो दे गेट सिक भनेर विच इज अ ग्रेट थिङ इन्टरभेन्सन दिँदाखेरि तर के भइदियो भन्दाखेरि वुमेनहरूलाई मात्र भइदियो के सो लाइक केटाहरूलाई चाहिँ फ्यामिलीमा पनि ओन्ली द मदर्स गेट द इन्टरभेन्सन एन्ड आई अन्डरस्ट्यान्ड मदर्सको रोल हायर होला तर इन्टरभेन्सन अब हात धुने पनि मैले मात्र सिक्नुपर्ने भन्ने खालको गऱ्यो भने त अनि त्यो बियोन्डबाट कसरी जाने त होइन किनकि हाम्रो डेभलपमेन्ट प्र्याक्टिसनर्सहरूको हाम्रो होल पोइन्ट जेन्डर इक्वालिटी अचिभ गर्ने भनेकै नै यु नो केटी र केटाको काम इक्वल हुनुपर्छ यु नो सबै होम रिलेटेड वर्क इज नट अ वुमेन्स डोमेन भन्ने त्यो मेसेज हामी रिच गर्ने जेन्डर इक्वालिटी रिच गर्ने हो भने त हामीले प्रोग्राम्सहरू गर्दाखेरि पनि वुमेनलाई मात्र भनेर त भएन नि किनकि हामीले त्यस्तो कम्युनिटिज जहाँ झन् पढाइ भइरहेको हुँदैन अब हात धुने नै त्यति ज्ञान नहुने ठाउँहरूमा गएर झन् है केटीहरूले चाहिँ हात धुनुपर्छ भन्दाखेरि चाहिँ प्रब्लम हुनसक्छ भने त्यसको बारेमा कुरा गरेको थिएँ अनि त्यसमा एउटा उसको पनि प्रोग्राममा पनि भनेको थिएँ कि उनीहरूले लेखेकै थियो जुनको मैले इक्जाम्पल पनि दिएको थिएँ मेरो त्यो टेड टकमा त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि यु नो 12 आवर्समा वुमेनहरू देयर बिजी 10 आवर्स नै वर्किङ हाउसको काम गरेर सो त्यो 2 आवर्स फ्री टाइममा चाहिँ हामीले यो इन्टरभेन्सन गऱ्यो भन्छ कि अब imagine whole day you're doing that, taking care of your children, taking care of the house, everything, and त्यसको 2 घण्टामा पनि big organizations coming in and again teaching you to more take care of your family and solely you हुन्छ नि सो त्यस्तो कुराहरूको मेसेजिङहरूको चाहिँ के इम्प्याक्ट हुन सक्छ भने सो त्यसमा कुरा गरेको थिएँ टेडेक्समा एन्ड द्याट वाज लाइक अमेजिङ फेरि त्यो बेला अब स्टेजमा हुन पाए पनि रमाइलो हुन्थ्यो बिकज मलाई स्टेजमा कुरा गर्न एकदम रमाइलो लाग्छ तर एट द टाइम कोभिडको कारणले घरबाटै गर्ने भयो तर त्यो पनि इन्ट्रेस्टिङ एक्सपिरियन्स भयो किन ठ्याक्क म नेपाल आइसकेको थिएँ अनि नेपाल आएर लाइभ गरेर एन्ड पिपल फ्रम डिफ्रेन्ट कन्ट्रिज वाचिङ द्याट इट वाज असम हजुर त्यो बेला लाइभ क्युएनए सेसन पनि भएको थियो अनि त्यो बेला पनि यु नो आफ्नो थट्सहरू डिफेन्ड गर्ने अनि अब आइडिएसको स्टुडेन्ट्सहरू अब उहाँहरू पनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ स्मार्ट हुनुहुन्छ सो उहाँहरूले क्वेसन पोज गर्दाखेरि पनि मलाई यु नो आई हेभ टु बी प्रिपेयर्ड भनेर सो उहाँको क्वेसन ट्याकलहरू गर्दाखेरि पनि एकदम रमाइलो भएको थियो लकडाउन हेज बिन भेरी टफ टु मेनी अफ अस यहाँको लकडाउनको एक्सपिरियन्स कस्तो रह्यो त ओ माई गड इट वाज
इन्सेन त्यहाँ यस्तो भयो फेरि युकेमा सुरु भइसकेको थियो नि त नेपालमा सुरु हुनु अगाडि सो युकेमा लकडाउन भएको 2 विक्सपछि मात्र नेपालमा भएको थियो कि सो त्यहाँ बसेर हियरिङ अल अफ दोज थिङ्स वाज भेरी डिफिकल्ट अनि यहाँ सेयर पनि गर्दाखेरि रिलेट पनि भइरहेको थिएन बिकज यहाँ केही भएकै थिएन क्या एट द्याट पोइन्ट इट वाज लाइक टाढै केही डिजिज छ भने थियो मलाई पर्सनली त्यहाँ भइसकेको थियो बिकज मेरो वरिपरिको प्रोफेसर्सहरूलाई भइरहेको थियो सो हुन्छ नि मान्छेहरू नै चिनेपछि सो इट वाज भेरी डिफिकल्ट अनि लकडाउनमा पनि त्यो बेला घर आउने कि भन्ने भयो किनकि कतिजना नेपाली भयो अरू कन्ट्रीहरूको मान्छे पनि धेरैजना घर जानुभयो फिर्ता तर मलाई चाहिँ एकदम डर लाग्यो मलाई आफ्नो प्यारेन्ट्सलाई रिस्क गरेर म जान चाहिँ सक्दिनँ भनेरै मैले डिसिजन लिएर त्यहीँ बसेँ सो गाह्रो भएको थियो लकडाउनमा तर थ्याङ्क गड मेरो फ्रेन्ड्सहरू मेरो सबै मिनी साथीहरू दे वर भेरी नाइस अनि हाम्रो बन्डिङ भयो अनि त्यो बेला a lot of other things पनि ह्यापन त्यो बेला अब यस्तो भएको थियो फेरि लकडाउनमा a lot of people कतिले के काम गरिरहेछ कहिले के गरिरहेछ सो एट द टाइम प्रेसर पनि हुने रहेछ के लुकिङ एट अदर पिपल्स एक्टिभिटिज एन्ड थिङ्किङ मैले पनि आई सुड मेक द बेस्ट अब कसैले वेट लस गरिरहेछ कसैले देयर रिडिङ सो मेनी बुक्स अनि के एन्ड आम लाइक इट्स लाइक ओहो I should do something जस्तो भयो तर एट द टाइम फेरि आई रियलाइज पनि आई सुड नट पुट प्रेसर अन माइसेल्फ एभ्रीबडी हेज डिफ्रेन्ट कोपिङ मेकानिजम सो त्यो बेला मैले बिगेस्ट कोभिडको टाइममा लर्न गरेर चाहिँ इज टु फलो माई ओन पाथ एन्ड टेक केयर अफ माई मेन्टल हेल्थ अनि अरूहरूमा फोकस नगर्ने आफ्नो गर्ने सो त्यो बेला चाहिँ म आफ्नो घरमै बसेर त्यहाँ कोठामा बसेर भिजुअलाइज गर्थेँ कि म यसपछि के गर्छु यसपछि बिकज आई ह्याड टु सी समथिङ बियोन्ड दिस भनेर सो त्यो इट वाज टफ बट देन आई थिङ्क आई ग्रु अ लट फ्रम इट बिकज इन्डिपेन्डेन्टली एउटा पेन्डेमिकमा कोही फ्यामिली कोही नभएर बस्न चाहिँ it was tough, but I think I grew and learned a lot from that experience. So you cope up it well. Yeah, I would say by the end of it, well, initially it was tough because especially on parents are like, I don't want to worry anybody back home, but a little difficult, but then पछि yeah. So there are many girls who want to come to Pageant. So to all those girls over there, what do you want to say? My biggest message for them is, आउनुस् तर आफ्नो capabilities like explore गर्न मात्र आउनुस्. Like I know एम हुन्छ लाइफमा यताउता हुन्छ एन्ड द्याट्स नाइस तर आफ्नो सेल्फ इस्टिमलाई चाहिँ कहिले पनि अट्याच गर्नुहुन्न केही मटेरियल गोल्समा हुन्छ नि किनकि गाह्रो हुन्छ बिकज यो पायो भने यस्तो यो पाएन भने यस्तो भन्ने खालको नराखेर यहाँ आउँछु आई ट्राई डिफ्रेन्ट थिङ्स म एक्सप्लोर गर्छु मेरो ट्यालेन्ट्स के हुनसक्छ भनेर त्यो मिन्सले आउनुहोस् अनि त्यसपछि त्यहाँ गएर चाहिँ आई थिङ्क बेस्ट थिङ चाहिँ आफ्नो ह्याप्पिनेस एक्सप्लोर गर्नुहोस् के कुराले मलाई खुसी हुन्छ भनेर त्यहाँ गएर मैले पहिल्यै भने जस्तो मलाई चाहिँ पब्लिक स्पिकिङमा इन्ट्रेस्ट भयो अनि त्यहाँ पनि हाम्रो अभियसली ब्युटी प्याजेन्ट भन्दैमा हाम्रो सोसल वर्कको पनि एस्पेक्ट छ सो मलाई सोसल वर्कमा पनि एकदम इन्ट्रेस्ट रहेछ सो भेरी वियरली मेरो मिस नेपालपछि करियर पनि सेप त्यसरी हुँदै गयो बिकज त्यहाँ गएर मैले इन्ट्रेस्ट थाहा पाएँ सो मेरो मेसेज चाहिँ के छ भन्दाखेरि आउनुहोस् ट्राई टु फाइन्ड यर प्यासन फाइन्ड यर ह्याप्पिनेस इफ इट्स फर यु इट्स ग्रेट बट इट कुड नट बी फर यु एन्ड द्याट्स ओके टु हुन्छ नि आफ्नै एक्सपिरियन्स हो एज लङ एज यु कम इन देयर टु एक्सप्लोर यर सेल्फ एन्ड फाइन्ड यर ह्याप्पिनेस it's going to be good. We are almost at the end of the show. Thank you so much for being here today. जाँदा जाँदै आफ्नो फ्यान्सलाई फ्यामिलीलाई टेलिभिजन हेरिराख्नु भएको भ्युअर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त म थ्याङ्क यू नै भन्न चाहन्छु सबैभन्दा त मलाई सपोर्ट गरिदिनु भएको छ स्पेसली मेरो फ्यामिलीले एन्ड देन माई फ्रेन्ड्स भयो एन्ड अल द सपोर्टर्स आई हेभ पनि उहाँहरूले जहिले पनि मलाई यो पोजिटिभ लाइटमै हेर्नुभयो अनि मेरो फलो गर्नुहुन्छ मैले के काम गरेर हुन्छु सो yeah I just want to say thank you for always supporting me and please continue supporting me vanera it was lovely having you here thank you so much yeah thank you so much for having me With this fun conversation with Miss Sahara Basnet, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np. I'll see you next week at the same time. Till then, take care. Bye-bye.